योगेश भट्टराईसँग भेट भयो, वान टु वान सबै कुरा भयो, वान टु वान मन्त्री हुँदा एउटा कुरा गर्ने, मन्त्रीभन्दा बाहिर आएपछि अर्को कुरा गर्ने भनेर सुरु भयो विषय। अनि मैले वान टु वान सोधेँ, यो ग्राउन्ड ह्यान्डलिङ के भएको, कुलमान के भएको, कृषि मल के भएको, वान टु वान सोधेँ मैले। के रहेछ जवाफ? अब ग्राउन्ड ह्यान्डलिङमा के छ भने यो जिएम लेभलमा निर्णय भयो, विनियममा यो व्यवस्था छ अरे, जिएम लेभलमा यो निर्णय भयो, मेरो टेबलमा आइपुग्यो, मेरो टेबलमा आइपुगेपछि मैले यो रोकेको भने, मलाई त पाइलटहरूकै टिम आएको थियो भेट्न, त्यो पाइलटको टिमहरूलाई म यहीँबाट आह्वान गर्छु, तिमीहरूले मलाई मन्त्रीको भनाइ यो छ, तिमीहरूले मलाई किन मिसलिड गरेको, म यहीँबाट भन्दैछु, तिमीहरूले मलाई नै मिसलिड गर्ने हो भने त म पनि मन्त्री जस्तै चोर हुने भए, मलाई पनि चोर बनाउन खोजेको तिमीहरूले, त्यस कारण उनीहरूले फेरि मलाई भेट्न आउनुपर्छ र यो विषयमा के भएको प्रश्न पार्नुपर्छ। योगेशले के भनेको छ भनेदेखि ग्राउन्ड ह्यान्डलिङको जुन जिएम लेभलबाट निर्णय भएको छ त्यो निर्णयलाई मैले रोकेको छु, त्यो एक्सनमा गएको छैन, ममा आएको रिपोर्टिङ के छ भनेदेखि यो एक्सनमा गइसक्यो, र मन्त्री के भन्छन्, योगेश मन्त्री यो मैले रोकेको छु, यदि यो एक्सनमा गएको भने यो नयाँ मन्त्रीले गरेको भनिरहेको छ उनले। मैले त्यहाँ प्रश्न उठाएँ, यदि तिमी अहिले भने जस्ता थियौ भने तिमीले यो निजीकरणमा ग्राउन्ड ह्यान्डलिङ किन दिएका थियौ? त्यसपछि मैले कुलमानको कुरा उठाएँ, कुलमानको किन तिमीले नियुक्ति गर्न सकेनौ भन्दा उनले के भने, यो प्राइम मिनिस्टर चाहिँ सिस्टम हो, यहाँ मन्त्रीको केही पनि जोर चल्दैन, उनले यो भने। अनि के त वर्षमानले यो फाइल लगेका हुन्? उनले भने लगेका हुन्। अब अरू मन्त्रीहरू अहिले पनि बहालमा छन्, उनीहरूले सुनुन् यो कुरा के हो। नम्बर थर्ड, मैले चाहिँ कृषि मलको कुरा गरेँ, कृषि मलको कुरामा के हो त घनश्याम भूषालको भन्दा उनले के भने, भने जुन बिट हो, बिट चाहिँ सबभन्दा न्यूनतम जो अङ्क हो, घरबेटी भन्ने शब्द उनले प्रयोग गरे, घरबेटीले नै न्यूनतम बिट चाहिँ पारे, त्यसपछि उनले त्यो समयमा ल्याइदिएनन् र घनश्यामले त्यसलाई ब्ल्याक लिस्टमा राखिदिएको चाहिँ हो, उनको चाहिँ यो घरबेटीको चाहिँ त्यो भनेर हत्याउने, नल्याउने, क्षतिपूर्ति हत्याउने यस्तो खालको भन्ने बुझिन्छ। त्यो हत्याउने के हो कसोतिर चाहिँ डिटेल व्याख्या भएको छैन, तर तिनवटा कुराहरूमा चाहिँ हामीले यो प्रकारले त्यहाँ विषयवस्तु बुझ्ने प्रयास गर्यौँ। अब एक खालको लाचारी भन्दा पनि यो चाहिँ सिस्टमको बाई प्रोडक्ट हो भन्ने भी हाम्रो योगेशको कुरा थियो। अब आम जनताले सुनुन्, किनभने अहिले योगेशहरूलाई पनि दुत्कारी राखेको छ जनसमुदायले, मैले योगेशलाई भेटेकोमा मात्रै तपाईँ योगेश जस्तो मान्छेसँग भेट्दै हिँड्ने यो के हो भनेर हकारेका छन् विश्वव्यापी रूपमा नेपाली दाजुभाइहरूले। मैले भने सबैसँग मैले त भेट्नुपर्छ, सबैबाट विचार लिनुपर्छ, किनभने मेरो यो राष्ट्रको लागि लडाइँ हो, यो उनीहरूको जस्तो निषेधकारी लडाइँ होइन, यो पद प्रतिष्ठा स्वार्थसँग गाँसिएको लडाइँ होइन। त्यस्तो हुन्थ्यो भने त उनलाई म हिजो मन्त्री हुँदै भेटिहाल्थेँ, भेटिनँ मैले, किनभने त्यसको गलत अर्थ जान्छ। एकचोटि मैले प्रधानमन्त्रीलाई भेट्दासम्म कत्रो अर्थ लाग्यो, मैले भनेको थिएँ यो विप्लवसँग वार्ताको कुरा यो हुँदैन, हुन सक्दैन, जब मैले गएर निस्वार्थ भावले कुरा अगाडि बढाउँदा त यो सम्पन्न हुन सकेन भने अहिले यो वार्ता हुने र परिणाम आउने भन्ने कुरा यो सम्भावनाभन्दा धेरै पर मैले भनेको थिएँ। अब 24 घन्टाभित्रको रिपोर्टिङ के छ भने यो असफल भइसक्यो, यो सफल हुने किन, यो स्वार्थमा आधारित थियो, कुन घोडा चढेर छिटो पुग्न सकिन्छ, जो जुन घोडा भए पनि चढ्ने भन्ने रेस हो यो कसरी मूल्य मान्यता। त्यसपछि मैले त्यहाँ भनेको पनि थिएँ योगेशलाई, मैले दुईवटा कुरा भनेको थिएँ, तिमीहरू दुईवटा काम गर, अब यदि फेरि तिमीहरू जनतामा चाहिँ स्थापित हुन चाहन्छौ, एउटा मूल्य निर्माणको लडाइँ लड, एउटा नेतृत्व निर्माणको लडाइँ लड, यो नेतृत्वबाट हुँदैन, यो नेतृत्वलाई तिमीहरू निषेध गरेर अगाडि जाने प्रयास गर र त्यो गरेको भन्ने भ्यालु निर्माण गर, किनभने महत्त्वपूर्ण कुरा चाहिँ मूल्य भुक्तानी गर्ने भन्ने कुरा होइन, मूल्य भुक्तानी गरेर वा नगरेर एउटा मान्यता निर्माण गर्ने कुरा हो। अहिलेसम्म नेपालको लोकतन्त्र, नेपालको कम्युनिजम, नेपालको नेतृत्वले कुनै पनि मूल्य निर्माण गर्न सकेन, खालि मूल्य भुक्तानी मात्रै गर्यो,
जनयुद्ध भुक्तानी गर्यो, जनआन्दोलन भुक्तानी गर्यो, बाह्र बुँदे भुक्तानी गर्यो, तर त्योबाट के प्राप्त गर्यो भन्ने कुरा उसले समाजलाई दृष्टान्त दिन सकेन। जस्तो नाकाबन्दीको विरुद्ध ऊ लड्यो नि, एउटा भ्यालु क्रिएट भयो, भारतले नचाहँदा नचाहँदै संविधान जारी गर्यो नि, एउटा मूल्य निर्माण गर्यो। तर त्यसो गरिकन निर्माण गरेको मूल्यको परिणाम त आम जनतालाई दिन सकेन नि त। त्यसतिरको खोजी आजको विषय हो, त्यतातिर लाग्नु आजको महत्त्वपूर्ण यक्ष प्रश्न हुन्छ भन्ने विषय त्यहाँ मैले उठाएँ भने जस्तो आज चाहिँ प्रत्येकले बेनिफिट अफ डाउट लिन खोजिरहेको देखिन्छ। जस्तो योगेशहरूलाई के लाग्दैन भने हामी त्यहाँ गएर जाने मात्रै काम हो, मन्त्री हुने मात्रै काम हो, अरू केही पनि हुन सकेन, गर्न सकिएन भन्ने अहिले पनि लाग्दैन, अहिले पनि उनीहरूलाई त्यो लागिराखेको छ। तर हिजो मैले योगेशको कुरा सुन्दाखेरि के पाएँ भनेदेखि उनीहरू जिद्दी गर्नेपट्टि चाहिँ छैनन्, हामीले मूल्य निर्माण गर्न सकेनौँ भन्ने कुरामा उनीहरू छन्, तर त्यसलाई उनी सिस्टमको दोष मान्छन्, आफ्नो दोष पनि मान्दैनन्, आफ्नो विचलन पनि मान्दैनन्। यो वेस्ट मिनिस्टर अथवा मल्टिपार्टी सिस्टम नै यस्तो छ जहाँ प्रधानमन्त्रीभन्दा अरू खरदार सरह मात्रै हुन्छन्। हिजै योगेशको कुराबाट मैले के अनुभूत गरेँ भने मन्त्री भन्ने पदको नेपालमा केही पनि औचित्य छैन, यही कुरा हो योगेशजी भनेको यही कुरा हो भन्छन्। त यस्तो खरदारको सरहको मन्त्री हुनको लागि किन यस्तो तछाड मछाड हो मान्छेको? आम मान्छेले यो चिज बुझिदिनु पऱ्यो। अब यो बुझ्नै पर्ने विषय देखेँ मैले हिजोबाट, नत्र घनश्याम भूषाल जस्तो मान्छे कस्तो लाचारी एउटा अवस्थामा त्यहाँ फर्केर आयो ल भनौँ त, किन उनलाई त्यो मन्त्रीमा त्यत्रो आसक्ति हो त? जुन मन्त्रीले आफ्नो विभागको एउटा एमडी पनि नियुक्त गर्न सक्दैन, किन यस्तो आसक्ति हो? यसमा जनताको के कति योगदान हुनसक्छ? किन जनतालाई पनि आफ्नो निर्वाचन क्षेत्रको प्रतिनिधि मन्त्री नै भएको हेर्न मन छ, किनभने उनलाई मन्त्री बनाएर आफ्नो छोरालाई फेरि पिए बनाउनु छ, बाह्र ब्याङ्कको खरदार बनाउनु छ। त किन हामी यो ठाउँमा आज उभिएका छौँ भनेपछि किन हामी यसरी लाचार छौँ? यो हाम्रो लाचारीको कारण के हो? अब आज नेपाली जनताहरूलाई आत्मनिर्भर बनाउने प्रश्नसँग यो किनको उत्तर जोडिन्छ। आज पनि हामी चाहिँ आशावादी भएर उभिनु परिराखेको छ, केही देला कि मेरो नेताले केही देला, मेरो मन्त्रीले केही देला, मेरो हाकिमले केही देला, किन हामी मुखापेक्षी छौँ? अहिले पनि किन हामी परावलम्बी छौँ? किन हामी आत्मनिर्भर हुन सकेका छैनौँ? के गरेर हामी आत्मनिर्भर हुन सक्छौँ? मन्त्री बनाउने कुरा महत्त्वपूर्ण कि उद्योग खोल्ने कुरा महत्त्वपूर्ण? यो प्रश्नको उत्तर आजको केन्द्रीय विषयवस्तु यो चिजमा प्रचण्डहरूले त्यहाँ लडाइँ गरेर केपी ओलीलाई नीतिगत रूपमा चाहिँ ठेगानो ल्याउन खोजेको भए आजको भन्दा गुरुत्तर महत्ता त्यसको हुन्थ्यो भन्ने मेरो बुझाइ हो। तर उहाँहरूलाई अहिले पनि के लाग्छ भने यो पदको लडाइँ होइन, अहिले पनि उहाँहरू गला फुलाइ फुलाइकन भन्नुहुन्छ कि यो विचारको लडाइँ हो, यो सिद्धान्तको लडाइँ हो, यो पद्धतिको लडाइँ हो, हाम्रो विचारमा सब भ्रम हो, फेरि अर्को भ्रमको खेती गर्ने प्रयास भइरहेछ यहाँ। जसरी जनयुद्धमाथि धोका भयो त्यसरी नै यो दुई तिहाईमाथि धोका भइराखेको छ। केपीलाई सिंहासनबाट ओह्रालेर त्यहाँ शेरबहादुरलाई बसाउनु कुनै क्रान्तिको अंश हुन सक्दैन, यो कुनै क्रान्तिको अङ्ग पनि होइन, यो र महत्त्वपूर्ण कुरा यो मतादेश पनि होइन। मतादेश उहाँहरूलाई चटपट्टै गर्न नपाउने घरि 5 वर्षको हो, उहाँहरूले सक्नु भएन भने जनताको छेउमा आएर उहाँहरूले हात उठाउनुपर्छ, हामी असफल भयौँ। शेरबहादुरको छेउमा गएर गिडगिडाउने होइन, जनताको छेउमा आएर माफ माग्ने हो। तर ओली त जनतामा गएकै थिए नि, तर यो फैसलाले अब यस्तो स्थिति ल्याइदियो, अब पनि जनतामा जानुको विकल्प देखिँदैन, किनभने यो दुई तिहाईको जनादेशभन्दा पर्तिर गएर प्रधानमन्त्री खोज्ने कुरामा माधव प्रचण्डजीहरू लाग्नुभएको देखिन्छ। ओलीजीले पनि यो विवादलाई मिलाएर पार्टीलाई एकताबद्ध गर्न चाहेर भूमिका खेलेको अझै पनि देखिँदैन। त्यसो गर्दाखेरि समग्रमा यो सङ्कट आयो, अब जनतामै जानुपर्छ भन्ने कुराको जुन निर्णय लिएका थिए ओलीले, त्यो निर्णय बदर हुने बित्तिकै अब के निकास निस्किन सक्छ? अब निकास के हुनसक्छ? डाक्छ होइन, निकास त फेरि मध्यावधिको सिफारिसमा अगाडि जान्छ विषय, फेरि ओलीले मध्यावधि नै गर्न बाध्य हुन्छन्। उनलाई बाध्य होइन, उनलाई देखाउनु के छ भने मध्यावधिभन्दा मसँग अर्को विकल्प, उनले त अहिले के भनिरहेछ भने उनका मान्छे के भनिरहेछन् भने अब सुभाष नेम्बाङकै अभिव्यक्ति पनि झन्नै हामी त यो संसद विघटन गरेर अप्ठ्यारोमा परेका थियौँ, अब चाहिँ सजिलो बाटोमा आयौँ भन्ने खालको अभिव्यक्ति दिइराखेका छन्। पहिले अब त्यसको चाहिँ कस्तो थियो भने त्यो त मैले नै पहिला भनिसकेको थिएँ, के भने
संसद विघटनपछि त प्रधानमन्त्री चाहिँ कामचलाउमा आएका थिए नि त अब त फेरि यथास्थानमा फर्किए नि त सुभाष नेपालको कुरा तपाईँले जे भन्नुभयो ठ्याक्कै त्यही अभिव्यक्ति चाहिँ हिजोको ठ्याक्कै त्यहाँसँग त्यो कुरा जोडिन पुग्छ र यो वास्तविकतासँग धेरै नजिक पनि छ महत्त्वपूर्ण कुरा चाहिँ के भने मूल्य निर्माणको प्रश्न हो के यो कस्तो मूल्य निर्माण गर्ने जस्तो अब अदालतले चाहिँ मध्यावधि चाहिँ गलत भनेपछि एउटा मूल्य निर्माण भयो नि अब कुनै पनि प्रधानमन्त्रीले फेरि मध्यावधिको दुस्साहस त नगर्ने भयो नि एउटा मूल्य निर्माण भयो तर फेरि रामचन्द्र जस्तो 17 चोटिसम्म प्रधानमन्त्रीको निर्वाचन भयो भने कस्तो मूल्य निर्माण हुन्छ त त्यसपछि केपी ओलीको जुन गैर संवैधानिक कदम हो त्यो गैर संवैधानिक कदमले त्यहाँ नै औचित्य पाउने अध्यायको सूत्रपात हुन्छ त्यहाँभित्र त्यसकारण मैले सुरुदेखि के भनेर आएको छु भने यो राजनीति चाहिँ गलत दिशातिर गयो यसको राजनीति नै सहमति र सुलह सम्झौता का माध्यमबाट निकास खोज्ने हो क्या अहिले पनि त्यही नै हुन्छ र सबभन्दा राम्रो निकास भनेको त चुनावी सरकार गठन गर्नुपर्ने हुन्छ अहिले पनि तर त्यो कुरा मान्न तयार छैनन् गलत त्यार अस के अरे अविश्वासको प्रस्ताव ल्याएर गलत त्यार ओलीलाई निकाल्छौँ भन्ने अभिव्यक्ति दिइराखेका छन् नि त यस्तो सम्भावना छ कि छैन यो त निषेधकारी यो जस्तो भनौँ निर्वाचन आयोग लाग्यो अनि अदालत लाग्यो प्रमुख प्रतिपक्ष लाग्यो भने त्यस्तो सम्भावना हुन्छ यस तर यसो गरिकन एउटा प्रधानमन्त्रीलाई चाहिँ निकाला गर्नु भनेको फेरि कस्तो मूल्य निर्माणको कुरा हो त भन्ने हो लोकतन्त्रमा सबैलाई निकास दिनुपर्छ भन्ने हो लोकतन्त्रको मान्यता चाहिँ त्यो हुन्छ विन विनको सिचुएसन सिर्जना गरियो भने मात्रै दिगो शान्ति हुन्छ भन्ने छ अब यो विधिबाट कुनै पनि एउटा प्रधानमन्त्रीलाई बहिर्गमन गराउनु भनेको लोकतन्त्रकै पराजय हुन जान्छ प्रधानमन्त्री त आखिर प्रधानमन्त्री हुन्छ नि त केपी ओलीमा हाम्रो विमति होला तर प्रधानमन्त्री भन्ने पदको त होला नि त मर्यादा राष्ट्रपति पदको पनि कुरा यही हो यी दुइटै पदलाई हामी जस्तो यिनीहरूले पटक पटक हिजो पनि सुशीला कार्कीलाई यिनीहरूले यसरी नै निकाल्न खोजेका थिए लोकमानलाई यसरी नै निकाल्न खोजेकाले थिए दीपक राज जोशीको कुरा पनि मैले हिजो त्यहाँ गरेका थिएँ तपाईँ नै होइन दीपक राज जोशीलाई त्यो हालत गराउने के आधारले तपाईँ त्यो गराउनु भएको थियो भन्ने कुरा पनि मैले त्यहाँ हिजो निकालेको थिएँ किनभने उनीहरू त पदमा हुँदा त साथीभाइ चिन्दै चिन्दैन पदबाट खुस्किएपछि त फेरि ठेगानमा आउनु परिहाल्यो नि हामीले त्यही मौका छोप्नुपर्ने हुन्छ र मैले एउटै मौका छोपेर 2 वर्षको सबै कुरा एकैचोटि क्या हो त यी सबै कुराहरू भनेको थिएँ त्यहाँ तर दीपक राज जोशीलाई त बेआब्रु त्यहाँबाट बेदखल गरियो नि त कायदा ठिक थिएन नि त यो उहाँलाई त नक्कली सर्टिफिकेटको सम्म आरोप छ नक्कली सर्टिफिकेटको आरोप हो भने त ल क्याम्पसमा क्याम्पस लेक्चरर हुँदादेखि भ्रष्टाचारको आरोप लाग्छ उहाँलाई किनभने त्यहाँदेखि सर्टिफिकेट पेस गरेका थिए नि त क्याम्पसमा लागेका छन् क्याम्पस चिफ भएको छन् त्यहाँ त्यहाँ पुनरावेदनको न्यायाधीश भएको छन् बल्ल सर्वोच्चमा पुगेछन् कत्रो भ्रष्टाचार हो त यो यदि नक्कली सर्टिफिकेट हो भने त उनलाई त चारखालमा ल्याइपुर्याउनु पर्छ खालि जागिरबाट मात्रै बेदखल गरेर पर्याप्त हुँदैन त त्यो भएको हुनाले यो सबै कुरालाई सत्यापन नगरिकन लोकतन्त्रमा चाहिँ प्रत्येकलाई एउटा मर्यादित बहिर्गमनको एउटा वातावरण बनाइदिनुपर्छ त्यसकारण निरङ्कुश भन्दा हिजो मैले म पढ्दै थिएँ किताब हाम्रो उसको भट्टराईजीको मदन कुमार भट्टराईको डाक्टर मदन कुमार भट्टराईको परराष्ट्रका प्रशासक भन्ने म पढ्दै थिएँ कसरी मान्छेहरूलाई बेआब्रु बेदखल निष्कासन गर्थ्यो त राणा शासनले त्यो भाइ भाइमा प्रधानमन्त्रीले जान्थ्यो त्यहाँ अब दाजुको चाकरीदार रहेछ भने दाजुका पालामा आफूलाई प्रतिकूल हुने के कुरा गरिरहेछ भनेर हिसाब नोट गरेर बस्दा रहेछन् राणा प्रधानमन्त्रीहरू अनि आफू प्रधानमन्त्री हुने बित्तिकै त्यसलाई 3 पुस्ते चाहिँ त्यहाँ दुश्मनी साँध्ने खै यो कारणले त हामीहरू यति हरामी भएका होइनौँ भन्ने पनि लाग्छ कहिलेकाहीँ मलाई होइन भने जस्तो भनौँ न प्रचण्डले नै त्यो कुरा उनले स्वीकारेको हुन्छ गिरिजालाई मैले राष्ट्रपति नमान्नु नै सम्पूर्ण रूपमा आजको राजनीति बिग्रिने कारक हो भनिरहेको छ उनले हामीले त डेवानमै भनेको थियौँ अहिले त उनी पनि भन्न थालेका छन् केपी बिगार्दै भन्दै गरेको कति अर्थ हुन्छ भन्ने पनि हो अब पटकै अर्थ हुँदैन अब अवश्य अब अहिले भोग्यो नि त परिणाम अहिले पनि अब उनी हरेक कुराले प्रचण्डले सही तरिकाले राजनीतिक नेतृत्व दिन सकेको विचारको नेतृत्व गर्न सकेको भन्ने अहिले पनि देखिँदैन काहीँ न काहीँ अयोग्य बन्दै गएका हुन् कि प्रचण्ड भन्ने पनि देखिन्छ समग्रमा नेताहरू कुनै नेताहरूले पनि आफ्नो योग्यता देखाउन सकेनन् राजनीतिक रूपमा भन्ने आज आम प्रश्नहरू उठेका छन् जाँदा जाँदै डाक्टर साहब अब जे नहुनु सङ्कट आइराखेकै छ
डाक्टर साहब बोलिराख्नु भएकै छ अब जाँदा जाँदै यी समग्र जुन संकटहरुका बीचमा जनताले नागरिकले जो नागरिक भएर सोचिराखेका छन् र तपाईलाई सुनिराखेका छन् अब आम मान्छेका कुरा नगरौं पार्टीका झोले कार्यकर्ताको कुरा पनि नगरौं आम रूपमा नागरिक बन्दै गरेका मानिसहरु जो तपाईलाई सुनिराखेका छन् के भन्नुहुन्छ जाँदा होइन अब सबै यो भाइरलको पछाडी नलागौँ जस्तो अघि पनि रामकुमारीको प्रसङ्ग आएको थियो झलनाथको प्रसङ्ग आयो झलनाथले काहीँ न काहीँ खुट्टा कमाएको कुरा पक्का हो तर रामकुमारीको चाहिँ पुरानो कुरालाई फेरि भाइरलले रिक्वाइन गरेको रहेछ त्यो रामकुमारले एमसिसी पास गरिन्छ भनेको छैन हिजो एमपी हुँदै हाउस विघटन हुनुभन्दा अगाडि भनेको चिजलाई अर्को साइबर सेनाले ल्याएर मानिलिउँ रामकुमारीले अहिले यो कुरा भनेको हो चाहिँ गरेर उनलाई बदनाम गर्ने त्यो किनभने मलाई नै यो भाइरलहरूले बदनाम गर्न थालेबाट हरेक कुरामा म क्रिटिकल्ली हेर्न थालेँ क्या यिनीहरूले कतै यो मेरै जस्तो थ्योरी त लगाएको होइन भन्दा ठ्याक्कै त्यही रहेछ त्यस कारण हामी यो भाइरलको पछाडि नराखौँ हामी यो कागले कान लग्यो भन्दैमा कागको पछाडि दौडिने यो कुरा होइन हामीले सत्यापन गरेर ठ्याक्कै के हो के होइन भन्ने कुरा बुझेर अनि एउटा जनमत निर्माण गर्ने अनि आफ्नो भूमिकाको एउटा दुरुपयोग हुन नदिने सही भूमिका खेल्नेतर्फ अब हामीले आउनुपर्छ मुलुकलाई आत्मनिर्भर बनाउनुपर्छ कृषिको आधुनिकीकरण कृषिको व्यवसायीकरण र मुलुकको आत्मनिर्भरता औद्योगिकरणको प्रक्रिया आजको महत्त्वपूर्ण प्रश्न हो किन यो बिना हाम्रो मुलुकको भविष्य र भाग्य बन्नेवाला छैन र यो नेतृत्वले यी चिज गर्दैन त्यस कारण यो नेतृत्व अब हामीले फेर्नुपर्छ र अब यसको सहज निकासका निम्ति निर्वाचनका लागि एउटा निर्वाचन गराउने निर्वाचन सरकार बनाउनुपर्छ भन्ने जो तपाईँले भनिराख्नु भएको छ एउटा सहज सोल्युसन त्यो हुनसक्ने भयो एउटा राष्ट्रिय सहमति हुनसक्ने भयो अर्को ओलीकै नेकपाको आन्तरिक एकता र निरन्तरता ओलीको निरन्तरता एउटा हुने भयो अब नेकपाको एकताको सम्भावना पनि छिउन छ राष्ट्रिय सहमति बन्ने त कुरै भएन यस्तो भवनडरमा अब नागरिक एउटा निर्वाचन सरकार निर्वाचन गराउने एउटा सरकार बनाउने भन्ने जो एउटा विकल्प तपाईँले दिनुभएको छ त्यो बन्ने सम्भावनाहरू विकल्पहरू कतिको बलिया छन् अब के हुनसक्छ भन्दा एकदम कम छ तर यिनीहरूको सबभन्दा ठुलो अहिलेको संवैधानिक एउटा यिनीहरूको व्यवधान के रहेछ भने अब जुन यदि नयाँ प्रधानमन्त्री कदाचित बन्यो भने त्यसको विरुद्धमा त दुई वर्ष यता कुनै हाल अविश्वासको प्रस्ताव ल्याउन नपाउने नपाइने रहेछ त्यसपछि त त्यो नै निर्वाचन गराउने सरकार बन्न जाने कारणबाट पनि यिनीहरूप्रति आत्तेका रहेछन् किनभने यिनीहरूलाई थाहा छ कसरी ढ्वाङ बदलेर अनि विजयी बनिन्छ भन्ने कुरा यिनीहरूलाई भन्दा राम्रो त हामीलाई थाहा छैन त्यस कारण पनि यिनीहरू आत्तेका रहेछन् र यिनीहरूले मरिहत्ते गरेका रहेछन् त्यस कारण पनि मैले भने बीच बचाउको उपाय भनेको निर्वाचन सरकार हुनसक्छ र एउटा तटस्थ खालको व्यक्तिलाई यसको मुखिया बनाउने र यिनकै मान्छेहरू आदि आदि राखेर रा, निर्वाचन सरकार खडा गर्ने यो एउटा विकल्प हुनसक्छ यो एउटा मैले विकल्प मात्रै दिन खोजेको उहाँहरू यो कुनै पनि कुरा मान्नुहुन्न मान्ने पक्षमा हुनुहुन्न यस्तो बेलामा प्रतिनिधिहरूले नै उचित छनौट र निर्णय गर्नुपर्ने स्थिति देखिन्छ त्यस कारण म जनप्रतिनिधिहरूलाई आह्वान के गर्छु भने तपाईँहरूले यो किनबेचमा जानु भएन विवेक गुमाउनु पनि भएन अब अहिले एकले अर्कालाई यिनीहरू आरोपित गरिराखेका छन् पैसाको ठेली लिएर ओलीसम्म हिँडेको नारायण काजीहरू भनिराखेका छन् र पैसाको किनबेच हुने भयो भनेर प्रदीप केवालीहरू भनिरहेछन् दुवैले भनिरहेछन् अब मुख छोड्ने त यताबाट पम्पा गरिरहेछन् उताबाट ईश्वर गरिरहेछन् यता रघु उता कोमलको पनि थपियो फेरि थपियो कुरा अब यो त यिनीहरू त वस्त्र खोला खोलो यिनीहरूलाई यति पनि थाहा छैन कि वस्त्र खोल्यो भने के देखिन्छ भनेर सानो एउटा चार अमल मात्रै बाँकी छ मलाई डर छ कि उनीहरूले कुन दिन त्यो पनि खोलिदियो भने हामीले कसरी त्यता फर्किनु किनभने गर्नेलाई भन्दा हेर्ने लाज भने जस्तो फोहोरी मान्छेलाई सडकमा देखियो भने त आफूलाई मुख मोड्नुको त विकल्प बन्दैन आफै भाग्नुपर्ने स्थिति भाग्नुपर्ने स्थिति आउँछ त्यतातिर हामी कोही पनि नजाउँ नेताहरू संयमित हौँ शिष्ट आलोचना गरौँ जवाफदेही बनौँ जिम्मेवार हौँ मैले त विश्वभरिका नेपालीहरूलाई भन्नुपर्ने कुरा बाँकी अब यति मात्रै छ डर लाग्छ अब भोलि के भन्ने होला फेरि हवस् डाक्टर साहब अमूल्य समय दिनुभयो यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भोलि जे आउँछ त्यही भन्दै जानुपर्छ डाक्टर साहब यो निरन्तर रहोस् तपाईँको आवाज आम दर्शक श्रोताले निरन्तर सुन्न पाइरहनुहोस् समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद ल हवस् धन्यवाद